नेपालको जीवित किल्ला मानिने डडेलधुराको अमरगढी किल्लामा राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापाको पूर्णकदको शालिक अनावरण गरिएको छ। सोमबार एक कार्यक्रमको आयोजना गर्दै उक्त मूर्तिको स्थापना गरिएको हो। अमरगढी नगरपालिकाको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको छ। पहिले पनि उक्त ठाउँमा शालिक रहेको तर उक्त शालिकको अनुहार राष्ट्रिय विभूति अमरसिंह थापासँग नमिल्ने भएपछि अहिले उक्त अनुहार मिल्ने शालिक ल्याएर स्थापना गरिएको अमरगढी नगरपालिकाका नगर प्रमुख डिलीराज जोशीले जानकारी दिनुभएको छ। यो शालिक त पहिला पनि थियो, बडाकाजी अमरसिंह थापाको चाहिने त्यो सुरत हुन्छ त्यो मिलेको थिएन, त्यसले अलिकति भद्दा हुनाले यो ल्याए हो। यो खास गरेर यो चाहिँ अमरसिंह थापाले पश्चिम किल्ला काकडा चाहिने युद्ध गर्दाखेरि बेस क्याम्पका रूपमा खडा गरेको चाहिने किल्ला हो यो। अब अहिले यसलाई चाहिने अमरगढीका नामले चाहिने यसैका नामबाट अमरगढीको पनि नाम जोडिया छ राख्या भन्नु, यसलाई चाहिँ एउटा पर्यटन क्षेत्रका रूपमा चाहिने हामी अगाडि बढाउन खोजिरहेको छौँ। यसको एउटा डिपिआर बनाएको छ, हामी एउटा नयाँ किसिमको डिपिआर बनाएको छ। यसको पुराना चाहिने संरचनालाई कुनै चाहिने हलचल नगरेर यसको संरक्षण र सम्वर्धन त्यसैमा गरेर अनि चाहिने यसलाई एउटा पर्यटन हबको रूपमा डडेलधुरामा आउने खास गरेर पर्यटन क्षेत्रका रूपमा त्यो इतिहासलाई सम्झिने किसिमको चाहिने बनाउने किसिमको यो चाहिने अगाडि बढ्छ। यसको चाहिने फक्तर यो डिपिआरको सुरुवात यो शालिकबाट सुरु भयो। अब यो हामी क्रम हामीसँग स्रोत र साधन कमी छ, अमरगढ नगरपालिकासँग सङ्घ सरकार र चाहिने प्रदेश सरकारसँग हामी पहल गरिरहेछौँ, उनीहरूले यसमा चासो दिइरहेको छैन। हामी क्रमबद्ध तरिकाले जति सकिन्छ चाँडोभन्दा चाँडो चाहिने जुन हामीसँग बनेको डिपिआर छ त्यो लक्ष्यमा पुर्याउन हामी अगाडि बढ्छौँ। यसलाई हामीले पहिला पुरा बनाउँछौँ, पुरा जो हामीले एउटा डिपिआर छ त्यसलाई बनाउँछौँ। यसको संरक्षण र सम्वर्धन गर्ने कुराहरूमा हामी चाहिँ फेरि नेपाली सेनाको जिम्मा दिन्छौँ, किनभने यो सेनाको जिम्मा दियो भने यसको संरक्षण रहन सक्छ। यसलाई उनको ब्यारिक पनि यता छ, जमिन छ, तल ब्यारिक बनाउँछौँ। र जुन यहाँका रहेका हात हतियार छन् अहिले चाहिँ यो दह ब्यारिक यहाँ यसमा छ, अगाडि राखेका छ, त्यही छन् त्यो दुईवटा तोपहरू छन्, अन्य हतियार पनि त्यहाँ रहेका छन्। त्यो हामी जति बेला पनि ल्याउन चाहन्छौँ। अहिले चाहिँ त्यसलाई संरक्षणका रूपमा सुरक्षाका रूपमा चाहिने अहिले ती हतियारहरू त्यहाँ छन्, आउँछ आउँछ किन हुँदैन। उनीहरू जति बेला पनि त्यहाँ दिन तयार छन्, त्यो दुईवटा तोप छन् त्यहाँ होइन, त्यो तोपहरू छन्। अब के अरू हतियार होला होला नि के छन् राखेका छन् तिनीहरू। म भरत नेपाली अमरगढी चार को मेरो बसाई, म नेपाली काङ्ग्रेस बिपीको वर्तमान सभापति। अब यो अब सबैभन्दा त यो अमरगढी किल्ला भनेर यसलाई नामाङ्करण गरिएको छ र यसलाई अमरसिंह थापाले बडाकाजी अमरसिंह थापाले जुन यस यहाँबाट कुमाउँ गढवाललाई हेरेर यो कुमाउँ गढवालको निमित्त जुन युद्धको निमित्त यहाँबाट हेरिन्थ्यो अमरसिंह बडाकाजी बाट युद्ध लड्ने ठाउँ हो यो, यहाँबाट युद्धका पूर्ण कार्यक्रमहरू यहाँबाट हुन्थे। र यहाँभित्र जुन अहिले यो घर देखिएको छ त्यो यो भित्र भएको घरलाई हामी हतियारको घर यो खरखजना यहाँभित्र छ भनेर हामीले सुनेका थियौँ। र हामी सानो सानो बच्चाहरू हुँदाखेरि हामी यहाँ खेल्न आउँथ्यौँ यो उसमा, यहाँ आर्मी बस्थे, आर्मीसँग हाम्रो राम्रो सम्बन्ध हुन्थ्यो, यहाँ आर्मीहरूको पहिलेबाट आर्मी बस्थ्यो यसमा। र हामी मलाई जानकारी छ यहाँ हामीले अर्थिमन्थल ब्यारिकका केही एउटा पोस्ट बसेको देखेका हौँ। र अहिले आएर यो घर पनि भत्काइयो र यहाँ तोपहरू थिए, मैले हामी सानोमा देख्दाखेरि हामीले तोप यहाँ धेरै केही ठाउँहरूमा हामी तोप देख्थ्यौँ, अहिले तोपहरू पनि छैनन्। त्यसपछि ती तोपहरू कहाँ गए? र यहाँबाट युद्ध सामग्रीहरूमा ढाल तरवारहरू पनि थिए यो घरभित्र, अहिले यो घर नयाँ बनेको र यो घरभित्र त्यो त्यस्ता सामग्रीहरू थिए। यहाँ एउटा भोटे तालचा भन्ने थियो, भोटे तालचा लगाइएको हुन्थ्यो र त्यो हामी भित्र जान गएको थिएनौँ। हामीले यहाँभित्र तिनी सामानहरू छन् तर यो तोपहरू त यही बाहिरै देखिन्थे। र टुँडखेलमा यहाँको तोप टुँडखेलमा लगेर पट्काउँथे भन्ने पनि हामीले सुनेका थियौँ त्यति बेला। टुँडखेलसम्म पनि लैजान्थे दसैँको बेलामा यो किल्लाको तोपलाई गिराएर एकदम त्यो गाडी जस्तै बनाएर टुँडखेलमा लगेर चलाउने चलन थियो। र यो दसैँको बेलामा दसैँको फुलपाती त्यसरी मनाइन्थ्यो डडेलधुरामा। र अहिले आएर ती तोपहरू कहाँ छन् त्यो अहिलेसम्म जानकारी भएको छैन र हामीले धेरै साल भयो यो तोपहरू नदेखेको। र ती तोपहरू मात्र यहाँ भइदिए यो चारैवटै कुनामा ती भएका ती यो युद्ध सामग्रीहरू ढाल तरवारहरू पनि यहाँ यदि
त्यसलाई पनि हामीले त्यो प्रदर्शनका निमित्त राखिदिएको भैदा भैदाभे अझै राम्रो हुने थियो। र सकिन्छ भने ती कहाँ छन् तिनीहरूको खोजी गरेर ढाल तरवार र तोपहरू पनि यहाँ यथावत ठाउँमा राखिनु उपयुक्त हुन्छ। र पहिलेको बनावट छ त्यही बनावट छ, तर ढुङ्गाहरू धेरै साना साना भइसकेका भावनाले यी ढुङ्गाहरूको पनि खोजी हुनु आवश्यक देखिन्छ। ती ढुङ्गाहरू साना साना ढुङ्गाहरू प्रयोग गरिएका छन्। यो घर बनाउँदाखेरि पनि यो घर बनाएको थोकै दिन भयो, तर थोकै दिनमा यो घर फेरि भत्किसकेको छ। र यसरी यस्ता किसिमका कमजोर कामहरू गरिरहँदाखेरि यो यसले पर्यटन भित्रिँदैन। पर्यटन भित्राउनका निमित्त त अझ यसका पुरानो जो हात हतियार छन् तिनको खोजी गर्नुपर्ने र ढाल तरवारहरूलाई प्रदर्शनमा राख्नुपर्ने, अनि यो माथि हामी घुम्ने यो अमरगढी किल्लाको पर्खालका वरिपरि मान्छेहरू घुम्ने किसिमका ठुल्ठुला ढुङ्गाहरू थिए, ती ढुङ्गाहरूलाई यथावत रूपमा त्यही किसिमका ढुङ्गाहरू खानीबाट त्यही किसिमका ढुङ्गाहरू काटेर फेरि यदि बनाउन सकियो भने यो पर्यटनहरू आउँछन्। अनि त्यो किल्लाको आउँ किल्लामा जाने बाटो भन्ने छ, अब यहाँ धारावन भन्छ नानी त्यसलाई, त्यहाँबाट किल्लामा आउने बाटो बाटो भन्ने छ, त्यो बाटोलाई अहिले एकदम त्यसलाई अलग किसिमबाट बनाइएको छ। त्यसलाई पूर्ण रूपमा पहिलेकै जस्तो त्यो अवस्थामा ल्याउन सक्नु पर्यो, सिमेन्ट रहित गराएर त्यो बाटो पनि खुलोस् भन्ने चाहना छ। हस्, धन्यवाद। म यस अमरगढी पर्यटन पूर्वाधार क्षेत्र विकास समितिको अध्यक्ष। यो अमरसिंह थापाको जो अमरसिंह थापा यो 2224 राज्य हुँदाखेरि लडाइँ गर्ने क्रममा उता पूर्वदेखि यता काँकडासम्म लडाइँ गर्ने क्रममा अब यहाँ पुगिसकेपछि अब उतातिर काँकडा नजिक जस्तो इन्डिया नजिक हुँदा यसलाई चाहिँ स्टोरको रूपमा लिएर लडाइँ गर्ने क्रममा यसलाई चाहिँ आधारशिला बनाएर लड्ने क्रममा बनाइएको अमरगढी किल्ला हो। अब चाहिँ यसकोमा चाहिँ जो आज अनावरण कार्यक्रम भनिहाल्नु भयो, आज मूर्ति अनावरण कार्यक्रममा अब पहिला चाहिँ यो सिङ्गो ढलानको मूर्ति बनाएको थियो जसमा वास्तविक अमरसिंह थापाको चाहिँ अनुहार झल्किने थिएन। र अहिले चाहिँ यो नगरपालिकाको आर्थिक सहयोगमा र नेपाली सेनाको र समितिको पहलहरूमा यो आज मूर्ति चाहिँ अनावरण कार्यक्रम चाहिँ वीर तर्केले बनायो, हामी राखेर आज वीर तर्केले मेयर साहबबाट र पश्चिमहरू बाहिनीपतिबाट चाहिँ हामी उद्घाटन गरेको छ। पर्यटकहरू म्याक्सिमम् पर्यटकहरू आइरहेका छन्, अब आए पनि यहाँ भित्र हेर्दाखेरि उदास, यो खालि ढुङ्गे किल्ला नेपालको हुन त यो अहिले विश्व यो नेपालकै नै इतिहासमा हेर्ने हो भने जीवित किल्ला भने चाहिँ अमरगढी किल्ला मात्रै छ। मान्छेले यो मात्रै बुझ्दैन कि ढुङ्गा मात्रै हेरेर जाने भन्ने खालको कुराहरू गर्छन्, तर यो ढुङ्गामा नै सबै चिज लुकिएका कुराहरू छन्। र वास्तविक अब यहाँ चाहिँ हत्यातिरका कुराहरू हामीसँग अहिले नभएको अवस्था छ, किनकि सेनासँगहरू छ, अब यो हातातिर ल्याउने कुरा अब बिस्तारै पहल गरिरहेका छौँ। यो हातातिर ल्याउने कि यहाँको लगभग आन्तरिक पर्यटकभन्दा बाह्य पर्यटक पनि बढी आउने सम्भावना देखिन्छ। र साथै यो जो पुराना हातातिहार छन् नि हामीसँग जीवित नै छ त्यो हातातिहारहरू, जस्तै तोपहरू छन्, तोपहरू चाहिँ नेपाली सेनाको ब्यारेकमा राखिएको छ। त्यसलाई यहाँ ल्याउनको लागि चाहिँ अब त्यो सेक्युरिटीको आवश्यक पर्छ, र त्यो सेक्युरिटीको आवश्यकको लागि पनि नेपाली सेनासँग चाहिँ हाम्रो सम्बन्ध भइरहेछ, नगरपालिकाको र समिति र सेनाको सम्बन्ध चाहिँ भइरहेछ। यो मूर्ति त्यो हातातिहारलाई कसरी ल्याउने, कसरी त्यो यहाँ सुरक्षा गर्ने भनेर सुरक्षाकोमा चाहिँ नेपाली सेनासँग चाहिँ कुरा भइरहेछ। नमस्कार, म श्याम सिन्हाल, म अमरगढी 5 खलङ्गा मेरो घर चाहिँ, म अमरगढी किल्ला पूर्वाधार क्षेत्र विकास समितिको चाहिँ म सदस्य हो। र यस अमरगढी किल्लामा चाहिँ विगत लामो समयदेखि चाहिँ हामीले यस डलरा जिल्ला खलङ्गा विशेष त खलङ्गामा रहेका रैथाने खलङ्गीहरूले चाहिँ हामीले चाहिँ यसको संरक्षण गर्दै आइरहेका थियौँ, पहिलेदेखि नै गर्दै आइरहेका थियौँ। र आर्मीको निगरानीमा पनि अब पहिला चाहिँ भएको थियो द्वन्द्वकालमा आर्मीले, तर पनि हामीले चाहिँ यसमा संरक्षण गरिरहेका थियौँ भने अहिले चाहिँ हामीले समिति बनाएका छौँ, समितिको चाहिँ म सदस्य हो। र यसलाई चाहिँ अब खासमा यसको संरक्षणको लागि चाहिँ धेरै चुनौतीहरू पनि छन् होइन, धेरै चुनौतीहरू झेल्दै हामी चाहिँ यहाँसम्म पुगेका छौँ अहिले। र अब केही कुराहरू चाहिँ अब सपोर्टका कुराहरूमा चाहिँ अब पर्यटकहरू भित्राउनको लागि पर्यटनबाट बोर्डबाट चाहिँ होइन या चाहिँ अब मन्त्रालयबाट अहिले चाहिँ अलिअलि अब सपोर्ट भएका कुराहरू अब भइरहेको छ। निभन्दा पहिला चाहिँ खासमा कसैले पनि सपोर्ट नगरे त्यत्तिकै चाहिँ जीर्ण अवस्थामा रहेको थियो अमरगढी किल्ला। र यो देशकै पहिलो जीवित किल्ला, अमरगढी किल्ला भनेको देशकै पहिलो जीवित किल्ला हो, यसको लागि चाहिँ अब सबै ठाउँबाट सबैले पहल गरेर यसलाई चाहिँ कसरी यसको संरक्षण गर्ने, कसरी यसका चाहिँ पुराना विभूतिहरू, पुराना चाहिँ यसका जुन
छन् चिजहरू होइन, अब जस्तै तोप भयो अनि बन्दुकहरू होइन, अब अमरसिंह थापाको चाहिँ अब जुन लाउने पोसाकहरू होइन, तिनीहरूको लागि चाहिँ अब हामीले एउटा नेपाल आर्मीसँग चाहिँ हामीले चाहिँ यसको पहल गरिरहेका छौँ समितिबाट। यो खासमा यहाँको दुईवटा तोप थियो, दुईवटा तोप चाहिँ अब आर्मी हेडक्वार्टरमा छ भन्ने सुन्नमा आएको छ। हामीले पहल त्यसलाई ल्याउनको लागि पहल गरेका छौँ, यसको हात हतियारहरूबाट लिएर सबै कुराहरू। अरू कुरा के छ भने यसलाई हामीले संरक्षण गर्नको लागि अब हाम्रो समितिले मात्रै लागेर, समितिले मात्रै यसमा गरेर हुँदैन, अब यसको लागि सबै निकायबाट होइन, अब प्रदेशबाट, सङ्घबाट, स्थानीय सरकारबाट, गाउँपालिका सबै ठाउँबाट चाहिँ सहयोग गरेर यसको चाहिँ संरक्षणको लागि गऱ्यो भने होइन, अझै अमरगढी किल्लालाई चाहिँ देशभरि होइन विदेशमा पनि चिनाउनको लागि हामी चाहिँ लागि परेका छौँ। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।